नागरिक अधिकार मञ्च कालेबुङले आज आफ्नो 16 स्थापना दिवस पालन गर्यो। कालेबुङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न उक्त कार्यक्रममा मञ्चका संस्थापक तथा वरिष्ठ नागरिक सिके प्रधानको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। अवसरमा मञ्चका अध्यक्ष सिबी थापा, महासचिव सरोज गुरुङ, कार्यकारी सभापति पीके प्रधान लगायत अन्यान्य सदस्यहरू उपस्थित रहेका थिए। यसै 16 स्थापना दिवसको केक काटेर आरम्भ गरिएको कार्यक्रममा पीके प्रधानले मञ्चको स्थापना कालको इतिहासबारे प्रकाश पारे। कार्यक्रमको अवधि नागरिक मञ्चका भावी कार्यक्रमहरूबारे पनि चर्चा परिचर्चा गरिएको छ। उल्लेखनीय छ, 2 दिसम्बर 2007 तत्कालीन वरिष्ठ नागरिक मञ्चलाई नागरिक अधिकार मञ्चको रूपमा रूपान्तरित गर्दै सुरु गरिएको मञ्चले अहिलेसम्म कालेबुङवासीको नागरिक अधिकारहरूको बारेमा बारम्बार आवाज उठाउँदै आइरहेको छ भने नागरिक अधिकार सुनिश्चित गर्ने धेरै कार्यहरू गर्दै आइरहेको छ। 15 वर्ष पार गरेको यस मञ्चले अब भावी दिनहरूमा पनि नागरिक अधिकारलाई सुनिश्चित गर्न तत्पर रहेर कार्य गरिने मञ्चका अध्यक्ष सिबी थापाले बताएका छन्। नागरिक अधिकार मञ्चको बारे विगतका दिनहरूमा इतिहास के थिए, कस्तो थिए, के भएको थियो, यस विषयमा त अब हाम्रो ध्यान त्यति बेलादेखि सम्मान रहेको हाम्रो सर पीके प्रधान सर त उहाँबाट त्यसको अलिकति विवरण हामीले सोध्न सुन्न पाएको गठन जो भयो 2007 दिन भएको हो। यो नागरिक अधिकारमा चाहिँ गठन रहरले गरेको होइन, करले गर्नु पर्यो। कसैलाई रहर थिएन कसैसँग यो जमातलाई, तर कर लाग्यो, पब्लिक भोइस रेज गर्नु कर लाग्यो। यो पोलिटिकल पार्टीको जो त्यस समयको पोलिटिकल पार्टी जो अत्याचार उनीहरूको दशक फैलाएको थियो, एक जनता खुला आन्दोलन बाटोमा हिँड्नु सक्दैन थियो। अनि खुकुरी लिएर नाङ्गो खुकुरी लिएर भटपटेमा कुदिन्थ्यो, नानीहरूले स्कुल पढ्न पाउँदैन थियो, बन्द थियो, दैनिक जीवनमा यति साह्रो हरासमेन्ट भएको थियो पब्लिकलाई, त्यो खुला मनले जानु सक्दैन थियो। त्यसैले गर्दाखेरि वरिष्ठ नागरिक कल्याण सङ्गठन जो 30 जुलाई 2005 गठन भएको थियो, त्यही जमातले नै होइन, यो बहुत जरुरी छ। त्यसमा दिग्गज कालेबुङका वरिष्ठ व्यक्तिहरू थिए, बुद्धिजीवीहरू थिए, संस्थाहरू थिए, र उहाँ 20/11/2007 दिन यहाँ भुइँतलामा मिटिङ भयो वरिष्ठ नागरिक सङ्गठन कतत्वमा। त्यो सभामा के पारित गर्यो भनेदेखि घरिघरि भइरहने राजनीतिक स्वार्थ प्रेरित बन्दका कारणहरूले गर्दा जनसाधारणले भोगिरहेका पीर मार्का अशान्तिपूर्ण जनजीवनबाट वाक्क भइसकेका विभिन्न सङ्घ संस्था र साधारण नागरिकको सहभागिता र वरिष्ठ नागरिक सङ्गठन कालेबुङको आयोजनामा शान्ति कायम गर्ने उद्देश्य लिएर एउटा विशेष जनसभा आगामी 2 दिसम्बरको दिन 2 बजी स्थानीय दुखनन्द सम्मेलनमा सम्पन्न हुनेछ। उक्त सभामा शान्ति कायम गर्ने दिशातर्फ चर्चा परिचर्चा हुनेछ भने भावी दिनमा हुने बन्दहरूप्रति पनि नागरिकहरूको विचार एवं चाल्नुपर्ने कदमप्रति पनि छलफल गरिनेछ। अत यस सभामा शान्तिप्रिय जनसाधारण एवं सङ्घ संस्था प्रतिनिधिहरूलाई उपस्थित भइदिने अनुरोध वरिष्ठ नागरिक कल्याण सङ्गठनको तर्फबाट सिके प्रधान उहाँ हुनुहुन्थ्यो, संरक्षक संस्थापक उहाँको तर्फबाट आह्वान गरियो। त्यसको जनसक्रिय हुनुहुन्थ्यो लक्ष्मण सिंह। त्यही दिन हामीले यो फ्ल्याग बनाउने गऱ्यौँ, आई वी लभ कालिम्पोङ भन्ने
शान्ति वी लभ पिसफुल कालिम्पोङमा त्यहाँनिर धन्यवाद धेरै धन्यवाद हाम्रो नागरिक अधिकार मञ्चको पक्षबाट र यो 16 जुन चाहिँ स्थापना दिवस मनाउँदैछौँ अब हामी अहिले जो हालमा छौँ हामीभन्दा अगाडिका बुजुर्गहरूले सुरु गरेका 2007 सुरु गरेको त्यति बेलाको परिस्थिति त्यति बेलाको परिवेश जुन चाहिँ त्यो राजनीतिक माहौल थियो त्यति बेला जनसाधारणले पाएको दुःखलाई लिएर अब यसलाई अधिकार मन चाहिँ अब हनन भयो भन्ने महसुस हुँदाखेरि जुन चाहिँ त्यसलाई जगेरा गर्नु निम्ति सुचारू गरिएको हो र त्यति मात्रै नभएर चाहिँ अब अरू धेरैवटा क्षेत्रहरू छ जुन क्षेत्रहरू चाहिँ मा चाहिँ अब नागरिक प्राय प्रायः अचेत नै छ भनौँ सचेत छैन र हामीले पनि त्यसलाई खोजेर चाहिँ सचेत बनाउने चेष्टा अनि प्रशासनलाई पनि झकझकाउने चेष्टा चाहिँ रहिरहेको छ र यसमा हाम्रो कुनै किसिमको यो अराजनैतिक दल टोटली अराजनीतिक दल हो र जहाँ पनि अब नागरिकहरूको अधिकारको चाहिँ हनन भएको हामी महसुस गर्छौँ अथवा आधारित नागरिकले पाउनुपर्ने कुरोको चाहिँ हनन हुँदैछ भन्ने महसुस हुन्छ भने चाहिँ यसलाई चाहिँ जगेरा गर्ने चाहिँ हाम्रो प्रयास रहेको छ र यसमा अब अधिकार मञ्चमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको मात्रै चाहिँ यो प्रयास नभएर हाम्रो प्रयासमा चाहिँ अब आम जनता पनि सचेत भएर चाहिँ सजग हुन् भइदिउन् भन्ने चाहिँ हाम्रो ठुलो आशा छ आशा राखेका छौँ र यसरी नै अगाडि काम पनि हामी बढाउँदै जाने हाम्रो कोसिस छ र आजको दिनमा अब फेरि अहिले खुला चर्चा हुनेवाला छ र त्यसबाट नै हाम्रो अब आगामी कार्यक्रमहरू पनि हामी तयारी गर्दै जानेछौँ आज नयाँ सदस्यहरू पनि कोही थपिने छ त्यस्तो आज चाहिँ स्थापना दिवस मात्रै भएकोले गर्दाखेरि त्यसमा कोही परिवर्तन हुँदैन र परिवर्तन चाहिँ हाम्रो जति बेला हाम्रो वार्षिक अधिवेशन हुन्छ एजिएम हुन्छ त्यो टाइममा चाहिँ अब परिवर्तन हुन्छ मञ्चमा यदि कोही अब जोडिनु चाहे है एज अ मेम्बर भएर उसको उनीहरूलाई के भन्नुहुन्छ नयाँ आउने सदस्यलाई हामीले जहिले पनि स्वागत गर्छौँ एकदमै स्वागत गर्छौँ उहाँहरूलाई र उहाँहरूको एकदमै उच्च विचार लिएर उहाँहरूको साधारण विचार लिएर प्रोसिजर के छ नयाँ हजुर प्रोसिजर के छ है नयाँ संस्थामा जोडिनुको निम्ति मञ्चमा जोडिनु निम्ति ए मञ्चमा जोडिनुको निम्ति चाहिँ अब उसको सबभन्दा पहिला चाहिँ उसको राजनीतिक झुकाउ चाहिँ हुनु भएन किनभने हामी राजनीतिक यहाँनिर राजनीति गर्दैनौँ यहाँ कुनै किसिमको राजनीति गरेर चौकीको लागि पनि यहाँ कोही उयो हुँदैन साधारण हामी चाहिँ खालि जनताको मात्रै सेवा हुँदैन त्यसले गर्दाखेरि उहाँको राजनीतिक क्षेत्रबाट चाहिँ एकदम अलगै रहेको भनौँ भने चोखो व्यक्ति भनौँ न र उहाँको एकदम ठुलो विचार र उहाँ मिलेर चाहिँ अब हाम्रो विचारसित मेल खाने विचार भएको व्यक्तिलाई चाहिँ जहिले पनि स्वागत गर्छौँ मेन चाहिँ त्यही हो हाम्रो विचारमा नै समाज सेवाको निम्ति समाज सेवा समर्पित भएको व्यक्तिलाई हुन्छ सर